हेलो गाइज नमस्ते वेलकम टू माई युट्युब च्यानल. आई होप सबैजना सन्चै हुनुहुन्छ होला, आशा यही नै गर्नेछु. सो फाइनली बङ्गलादेश सर्भरको लागि कटनाको रिडिम कोड आइसकेको छ, यानि कि हयातोको जुन कि भिडियो रिलिज भएको थियो. मैले तपाईँलाई भनेको थिएँ रिडिम कोड सायदै आउँछ भने त्यो रिडिम कोड आइसकेको छ. सो रिडिम कोड के हो म तपाईँलाई दिनेछु. त्योभन्दा अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको तपाईँले चाहिँ अहिले बङ्गलादेश सर्भरमा 100 डायमन्ड टपअप गर्नुभयो भने यो ग्लोबलको स्क्रिन फ्रीमै पाउँदै हुनुहुन्छ. यो कसरी पाउनुहुन्छ यो कुराको पनि तपाईँलाई म इन्फर्मेसन दिनेछु. च्यानलमा चाहिँ नयाँ भिजिट गर्दै हुन्छ भने सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गर्न नबिर्सनु होला. यो च्यानलमा चाहिँ तपाईँले यस्तै यस्तै अपडेटिङ भिडियो साथै जुनसुकै सर्भरको रिडिम कोड हो सबैभन्दा पहिला नै देख्न पाउनुहुनेछ. सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरू सबैजनाको कमेन्टले लिएर मैले निर्णय गरेको छु कि यानि कि हिजैबाट मैले टपअप गर्न सुरु गरिसकेको छु. बुबु सर र मैले मिलेर बुबु स्टार्ट गरेको छौँ. सो हाम्रो टपअप सेन्टरमा तपाईँले टपअप गरेको फाइदा चाहिँ यही नै हुनेछ, एकदमै छिटो हुनेछ एन्ड भरपर्दितो विश्वासिलो त सायदै तपाईँहरू मलाई गरि नै हाल्नुहुन्छ. सो विशेषता चाहिँ यो रहेको छ, यदि तपाईँले पेमेन्ट गरेको 5 मिनटभित्रमा या त 10 मिनटभित्रमा टपअप भएन भने तपाईँको डबल टपअप गरिदिनेछु म तपाईँलाई, यो मेरो प्रमिस भयो. सो तपाईँले टपअप गर्न म कमेन्टमा लिङ्क छोडिदिनेछु, त्यहाँ गएर मेसेज गर्न सक्नुहुनेछ या त मेरो फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुनेछ. मेरो फेसबुक पेज चाहिँ म अलिकति भ्याउँदिनँ, सो यो सबै कुराको जिम्मेवारी चाहिँ मैले बुबु सरलाई दिएको छु. सो तपाईँहरू चाहिँ मेसेज गर्नुहोला र सस्तोमा एकदमै टपअप गर्न चाहनुहुन्छ भने भरपर्दिएर हामीलाई सम्झनुहोला. एन्ड अर्को कुरा भनेको तपाईँले टिकटकको कोइन पनि हामीबाट पर्चेस गर्न सक्नुहुनेछ या त तपाईँहरू युसी चाहिन्छ भने युसी पनि हामीले उपलब्ध गराइदिनेछौँ. तपाईँले यो ग्लोबलको स्किन चाहिँ तपाईँले टपअप गर्नुपर्नेछ, 100 डायमन्ड टपअप गर्नुपर्नेछ. सो युआइडीबाट टपअप गर्नुपर्नेछ. सो युआइडीबाट टपअप गरिसकेपछि चाहिँ तपाईँले एउटा वेबसाइटमा जानुपर्नेछ. वेबसाइटमा गएपछि त्यहाँनिर तपाईँको क्लेम गर्ने अप्सन आउँछ, 3 मध्येमा एउटा चाहिँ तपाईँले क्लेम गर्न सक्नुहुनेछ. सो त्यो वेबसाइटको लिङ्क चाहिँ म यहाँ मेरो फेसबुक पेजमा दिन्छु, किनकि यो युट्युब भिडियोमा राख्नु मिल्दैन, किनकि यो चाहिँ अलिकति फ्री फायरको कम्युनिटी गाइडलाइन विपरीत हुन्छ. सो प्लिज त्यसलाई चाहिँ माइन्ड नगर्नु होला. मेरो फेसबुक पेज DINEX सर्च गर्नुभयो भने फेसबुक पेज आइहाल्छ. फेसबुकमा म त्यहीँ नै जब यो भिडियो पब्लिस गरिदिन्छु त्यहाँ म लिङ्क छोडिदिइसकेको हुनेछु तपाईँहरूलाई. सो आजको फाइनल्ली रिडिम कोड रहेको छ, स्क्रिनमा देखिराख्नु भएको होला. सो सबैजनाले रिडिम गर्नुहोला, तपाईँको साथी छ भने पनि साथीलाई दिनुहोला. यो चाहिँ अल अफ यु सर्भरको लागि हुनेछ, यानि कि जति पनि सर्भर छ सबै सर्भरको लागि रिडिम कोड हुनेछ. सो यसको रिवार्ड चाहिँ अहिलेसम्म मेरो मेल बक्समा आएको छैन, सायद तपाईँले गर्नुभएको छ भने तपाईँकोमा पनि आउने छैन. सो यसको चाहिँ रिवार्ड चाहिँ कन्फर्म के हो त्यो चाहिँ अहिलेसम्म खुलासा भएको छैन. मलाई चाहिँ जहाँसम्म लाग्छ कटनाको स्किनै दिन्छ जस्तो लागिरहेको छ, किनकि यो कटनाको स्किन फ्रीमै दिने कुरा थियो. मैले तपाईँलाई पछिल्लो भिडियोमा पनि भनेको थिएँ कि यो कटनाको स्किनको रिडिम कोड आउँदैछ भनेर. सो सायदै तपाईँले कटनाको स्किन पाउनुहुनेछ. जे भए पनि रिडिम कोड आएको छ, जे दिए पनि ठिकै छ. सो म भोलिको भिडियोमा तपाईँलाई यस्तो यस्तो इन्फर्मेसन दिँदैछु. सो भोलिको भिडियोमा बङ्गलादेश सर्भरमा एउटा इभेन्ट आउँदैछ जसमा तपाईँले एकदमै रेयर रेयर आइटमहरू देख्न पाउँदै हुनेछ, साथै इलाइट पास पनि देख्न पाउँदै हुनेछ. यो इभेन्टको इन्फर्मेसन सबै कुरा म भोलिको भिडियोमा दिनेछु. सो आजको भिडियो यहीँसम्म थियो. सो थ्याङ्क यू सो मच एन्ड सबैजनाले आफ्नो साथीलाई भिडियो सेयर गर्न नबिर्सनु होला, किनकि 24 आवर्स मात्रै टाइम रहेको छ यो रिडिम कोडको है त.